नमस्कार दर्शक तथा श्रोतावृन्द आज म कथाकार इन्द्रबहादुर राईले लेख्नुभएको रातभरि हुरी चल्यो कथा लिएर समक्ष आएकी छु सुरु गरौँ रातभरि हुरी चल्यो कथा छानामा ठोकेका मट्टितेलका टिनहरूलाई हावाले फेरि खल्ट्याङ खल्ट्याङ खटखट खल्ट्याङ खल्ट्याङ गर्दै एकोहोरो तौरले हल्लाउन थालेको छ चा। छप्परै उडाएर लैजाला भन्ने मनभित्र डर लागेर आउँछ घरभित्र छिरेको हावाले हल्लाएको ढिब्रीको धमिलो उज्यालोमा कालेका बाबु र आमा दुवै धुरीतिर हेरे दाउरा बालेको धुवाले रङ्गिएका टिनहरू अहिले कुनै कुनैमा पानीका मसिना दानाहरू पसिना आए आएझै देखिन्छन् धुर्पिस र पिपलीका उस्तै काला भाटाहरूले चारपाटे टिनका ती असी नब्बे टुक्राहरूलाई हावादेखि पक्रिराखेको छ हावा पनि यही डाँडामा चाहिँ कति चलेको त्यसको सास अलिक हावा मत्थर भएर टिन बज्न छाडेपछि कालेकी आमाले भने अनि अगेनामा आगो जोड्न लागि पटक्कै थामिँदैन कालेको बाबुले पनि भन्यो आज पुरा एक हप्ता भयो भनिसकेको पनि थिएन फेरि पानी धरहरिन थाल्यो हाल्यो पानी पर्दा अब फेरि पहिरोको डर भन्यो कालेको बाबुले यो चाहिँ ठाउँमा बाँस बसाउन जानिएन रहेछ पानी झन् साह्रो दर्किन थाल्यो छप्परमा टिन कराएको कानखाने आवाजमा अगेनामा आगोका ज्वाला लप्काँदै नाच्न लागेको अझ जोडले झरिपरेपछि त छुट्टा छुट्टै थोप्लाको शब्दहरू सुनिन छोडे र एउटै लामो आवाजमा दररमा चारै दिशा डुब्यो अहिले अब सब बगाएर लैजान्छ पहिरोले तान्छ सब सोहोरेर माथिबाट छोप्ला यो घर पहिरोले लाँदैछ हामीलाई तान्दै लाँदैछ जस्तो लाग्यो हे महाकाल बाबा तिमी नै छौ राख्ने बचाउने बतासले हिर्काएर तेर्सो बछेटा भित्ताको तख्ता ठोकिँदैछ तख्ता जम्मै भित्रपट्टि भिजिसकेको छ सधैँ भित्तामा सटाइएको टाढ अलिक पर पानी नखस्ने ठाउँमा सारिएको छ काले बहिनीलाई समातेर निधाएको छ तेरै जितीले यस्तो ठाउँमा घर बनाएको लोग्नेले एकाएक झोकिएर भन्यो नभएदेखि मजासँग पुलिस काम गरेर बजार बिचमा बिल्डिङमा बस्दै थियौ हावाको डर न पहिरोको डर स्वास्नीले केही भनिन बडा बारी गर्ने भइस् ठुलो भाग खालिस ऊ अझै फतफतायो रिसले तिमी जाउ न सुध ढुक्कसँग कालेकी आमाले अहिले भने असारे झरी यस्तै त हुन्छ के गर्नु वर्षै पछि यस्तै हुन्छ मऱ्यौँ भने पहिरोले मर्यौँ मर्यौँ के गर्नु काल आयो भने काल खोज्न आइस मर्छस् पनि पानी अलिकति कम हुँदै गयो स्वास्नीले मगमा चिया बनाइदिए निकै पर्न कम भएपछि बलसीदेखि पोखिएर खसेको पानी पनि सुनिन थाल्यो चिया खाँदै उसले सोध्यो कति बज्यो होला खै खैकुन्नी कति बज्यो हो? बज्यो होला एघार बाह्र कालीका आमाले भने अनि हाई काडी दुईपल्ट अब त रहन्छ होला कि रहनु पर्ने चिया खाइसकेर ऊ उठ्यो दैलोतिर जाँदा चुहिएको पानी थापेको भाँडामा लात्ताले हिर्काएछ पानी छताछुल्लो भयो कस्तो आँखा नहेरेको भन्दै स्वास्नी चाहिँ बोरा ल्याएर उछ्याए उसले केही भनेन दैलो खोलेर बाहिर नि अँध्यारोमा सुन्दा रुङदुङ खोला भयानक तौरले पाखै थर्काएर गर्ज्दै रहेछ बिचबिचमा अरू किसिमको आवाज पनि भएको जस्तो लाग्दा उसले खोलाले सिँगै खन्युको रुख बगाएर ल्याएको वा पहिरो झरेको माटोले खोलाको पानी जम्मै पहेँलो भएको अन्दाज काट्यो अँध्यारो चाहिँ आफ्नै हात नदेखिने अँध्यारो छ फर्केर घरभित्र नपसी उसले फेरि बाहिर अँध्यारो देखिने सस्नीलाई करायो टस ल्याउ टस सिरानी मुनिदेखि झिकेर कालिकी आमाले पुरानो कालो टर्च लाइट पुर्याइदिए गोठका च्यादरहरू सब उडाइदिएको छ भन्दै सबै कालेको बाबु टर्च बालेर घरमुनि झर्यो आँखा आकारको टर्चको ज्योति भिजेको भुइँ र घाँसतिर देखियो कालेकी आमा पनि पछि पछि आए गोठमा पस्दा भुइँमा थ्याच शरीर टेकाएर रा बसिरहेको गाई जुरुक्क उठ्यो औ एकपल्ट डाँक हरायो छानादेखि चुएको पानीले गाईको पिठी भिजेको छ र रौँहरू सब टाँसिएका छन् उडाएको टुक्रा च्यादरहरू बटुलेर कालेको बाबु गोठको छप्परमा चढ्यो टिनहरू मिलाएर ढुङ्गाले थिच्न थाल्यो सिमसिमे पानी परिरहेकै थियो कालेकी आमाले भुइँमा खोजेर एउटा ठुलो लेउ परेको चुच्चे ढुङ्गा उखेलेर छप्परमा लोग्नेलाई चढाइदिए त्यसलाई छप्परमा लाए पछाडि उसलाई लोग्नेले भन्यो तिमी जाऊ निकै बाक्लो पानी पर्न थाल्यो फेरि म अलिकति घाँस लगाइदिएर आउँछु अब हिँड्नसँगै स्वास्नीले भने कालीकी आमा पर्खिरहे तिमी घाँस हाल्दै गर नत्र म यति मिलाएर ए टस मलाई कसले देखाइदिन्छ नि फेरि पर्ख पर्ख अब सकिहालेँ पर्खदा पर्खदा कालेकी आमाको अनुहार भरि र मजेत्रालाई पनि छिचुलेर पानी बग्न थाल्यो बल्ल बल्ल सकेर कालेको बाबु झऱ्यो हतार हतार घाँस हालेर दुवै घरमा पसे पानी फेरि मचिँदै आयो लुगा फेरेपछि अब दुवै नाटकमा माग्नेको पाठ खेल्न तयार भएका जस्ता देखिए जुलुलु आगो फुकेर दुवै सुक्न र सेकिन लागे या छ उसले फेरि सोध्यो अब नसुत्ने र उत्तरमा प्रश्न भयो तिमी सुत मलाई चिया बसाइदिइराख कालो कितली तानेर काली आमाले त्यसमा मगले उभाएर पानी हाल्न थाले भरि बसाइदेऊ उसले फेरि भन्यो स्वास्नीले त्यसै गरी कालेको बाबु उँभो छप्परतिर हेर्दै थियो फेरि उठ्यो अनि दाम्लो बनाउन ल्याएको सिउरी राखेको डोरी झिकेर रा, बलोमा बाँध्न लाग्यो अर्को छेउमा भुइँमा कहाँ बाँधु भनेर खोज्दै थियो जाँतो देख्यो त्यो ल्याऊ किन हावाले कस्तो गर्छ कालीकी के के आमाले केही भन्न सकिन कुदाउँदै लगेर जाँतो खुट्टानेरि पुर्याइदिए डोरीको लठारो जाँतोमा कसेपछि कालेको बाबु केही निश्चिन्त भयो कितलीमा रङ स्वास्छ र रा राखिदिए र रा कालीकी आमा त्यही टाढमा सुत्न चढे कालेको बाबु एक्लै विचारमा पर्यो चिया उम्लेर कितलीको टुटीदेखि फिसदार पानी आगोमा खस्दा मात्रै ऊ झस्क्यो विचारदेखि चिया बनाउँदै थियो हुरुरु एकपल्ट हावा चल्यो अनि छप्परमा ठङ्ग केही आएर खस्यो ऊ त्यसको टुप्पो हो कि तर कालेको बाबु एकदम तर्सियो हावापानी नचलेर शान्ति जस्तो भएपछि बत्ती यत्तिकै नमारी ऊ पनि ओछिनमा सुत्न गयो दिउँसो छरेको मुलाको बिउ सब बगायो होला उसले सम्झ्यो गराको डिल भत्केर कति सयपत्रीका बोटहरू पनि भाँचियो होलान् भोलि बिहानै उठेर पहिला काम घरमाथि भीमसेन पाथीको झाङदेखि उता कुलो काटेर लैजानुपर्छ अलिकति निदाएको थियो कि बिउज्दा कता कता हावापानी फेरि चल्दै रहेछ घरै उडाउला जस्तो गर्दैछ जुरुक जुरुक उचाल्दैछ वरिपरिका रुखहरूमा ठोकिएर बजेको हावापानी भयानक भएर गर्ज्दैछ उसले स्वास्नीलाई बिउजायो साह्रो उरी चल्यो कसो गर्नु है कालिक आमाले जवाफ गर्न पाएकी थिइनन् धड गरेर घरको भुइँ सब हलियो के भयो उठ उठ टर्च टिपेर ऊ दैलो खोल्न पुग्यो कालीकी आमा पनि आएर पछिल्लोतिर उभिए टर्च लाएर राम्ररी हेर्दा आँगनको एक पाखै वात्तै धस्किएर गएछ एउटा किम्बोको रुख पनि बिस्तारै ढल्केर त्यही पहिरो गएको माथि लड्यो अब कसो गर्नु होला ऊ डराएर रोई तिमी जाऊ केटाकेटीहरूलाई उठाऊ बृष्टिको आवाजलाई उछिनेर उसले स्वास्नीलाई अरायो स्वास्नी गए पछाडि टर्च मारेर ऊ दैलोमा उभिरह्यो हेरिरह्यो अहिले कता कता त्यो वृष्टि कुहिरो भित्र उसलाई बिहान हुँदै आएको धमिलो प्रकाश देखे जस्तो लाग्यो शङ्काको निवारणमा घरभित्र डोकोले छोपेको ठुलो भाले पखेर भ्याट भ्याट गर्दै बाँस्यो कुखुरी कहाँ कुखुरी कहाँ बिहान ढुङ्ग्रो काँधमा बोकेर बजारमा दुध लैजान लाग्दा कालीकी आमालाई बोराको घुम ओढेर फरुवाले आँगनमा भल काट्दै गरेको कालेको बाबुले कराएर सम्झायो काँटी लामो काँटी ल्याउन नबुल्नु है यहाँ दिनभरि सब ठोक्नु पर्छ साह्रो पानी पर्यो भने काले स्कुल नजाओस् आज भनिराखेर रा, ऊ उकालो आई आउँदा एक ठाउँ ढिस्कुना झरेर बाटो पनि रोकिएको रहेछ सा। बिहान सधैँ बाटोमा भेटिने कसैलाई उसले आज भेटिन डेढ घन्टा जति पछि ऊ कचहरी निर मोक्तान बाबुको दैलोमा आइपुगेँ यहाँ आधा सेर खान्थ्यो दुध भर्दै गर्दा भित्र आएर बस न है एकछिन एक, एक पेला तातो चिया खाएर जाऊ भनेर भर्खरकै केटी राम्री बाबुनीले दया देखाए छाता मारेर दैलोमा ठड्याई कालेकियामा भित्र पसे के, के साह्रो हावापानी रातभरि कालेकी आमाले भने हामीले त रातभरि झिमिक्क गरेका छैनौँ हामी पनि त बाबुनीले भने रातभरि हावाले यो खिर्की खिटिक खिटिक घिटिक घिटिक हल्लाइरह्यो मलाई त निन्द्रै लागेन कस्तो हावा चलेको यस्तो ए यति मात्रै पो काली काली अनुहार कि गतिलो शरीर कि चालिस पुग्न आँटेकी कालीकी आमाले उपहासमा भने हाम्रो झन्डै घरै उडाएको हावाले यहाँ त के पहिरोको डर छैन तिमीहरूलाई हाम्रो आँगनै जम्मै लग्यो अब घरै लान लागेको छ पानी पऱ्यो भन्न पाइ पाउँदैनौँ हामी गाईलाई राख्न भएन घाँस काट्न दगुर्नै पर्छ राति निन्द्रा आएन भनेर दिउँसो सुत्न पाउँदैनौँ हामी भन्नु मात्रै त हामीलाई पनि राम्रो छ नि बाबुनीले साँच्चै सहानुभूतिमा भने छप्पर चुएर लुगाहरू किताबहरू सब बिगारिदिएको छ यही बेला बिजुली बन्द हुन्छ होइन होइन हामीलाई हेरि केही आपत्त छैन तिमीहरूलाई ए अब पानी पर्यो कि म यहाँ छु घरमा के भयो होला भनेर मन भुट भुटिन थालिहाल्यो मेरा मकैहरू पनि सब भाँचिदियो हिजोको हावाले केही राखिदिएन कालिक आमा त्यहाँदेखि निस्की अरूतिर दुध बाँड्दै गए बिर्थेमा हामीले बारी गर्ने भएर यो आपत बेसाएको उसको मनमा लाग्दै आयो नत्र सुखसँगै बजारमा बसेका थियौँ महिना मर्ना साथ तलब पाउँथ्यौँ सुरुबुरु पुगेकै थियो केटाकेटीहरूलाई के स्कुल जानु नजिक पानी भर्नलाई जानलाई सिक्सेको थिएन सडक सजिलो राम्रो न हावाको डर न पहिरोको डर बित्तैमा नदुखेको कपाल बारी लिने भएर बार दुखाएको यो बारी लिएको दिनदेखि फुर्सदको नाम छैन आफूलाई औँलाहरू हँसियाले काटेर हत्केला गोबर र धुलोले चिरिएर देखाइसक्नु छैन जिउ जिउ झुम्रो भइसक्यो एक दिन घर छर्न सकिँदैन टाढा घुम्न जाने कुरा त असम्भवको इच्छा यतिकै जोतिएर मर्नुपर्छ यति जोतिएर मरिरहेको खालि यति खान यति लाउन नै नहो फेरि खाना पनि के खाएका छन् औ लाउन पनि के लाएका छौँ र अरूले देख्ला भनेर यो खानेकुरा लुकाउनु पर्छ यस्तो लाएर लहरमा उभिन यस्तो लाएर लहरमा अरूसँग उभिन सरम लाग्छ मनमा उसको अनेक रिसहरूको हुरी चल्यो ऊ अब थाना दोरङ्गाका दुध दिन पुगे बन्द दरवाजाको ऐना ठकठकाएर दुध भनेपछि मैलो जामा लाएकी केटी आएर दुध थापी ठेकाभरको डेढ सेर हाल्दै गर्दा भित्रबाट दोरङ्गिनी कराई फाल्टु तिन सेर भोलि ल्याइदेऊ है बोजू खिर खानलाई राम्रो ल्याइदेऊ है एकछिन कुन्नी किन ढिलाएपछि उसले केटीलाई भनी पठाए पुग्दैन अरे भनिदिनु ठेका पुर्याउनै मुस्किल पर्दैछ हावापानी चले चलेर भोलि त आउँछु कि आउँदिन अर्कोकोतिर खोज्नु भन्नु सुनिछ दोरुङ्गिनी र दरवाजामा निस्केर कालीकी आमाको भिजेको लुगालाई हेर्दै भने तिमीले ल्याइदेऊ न अरूकोमा म कहाँ खोज्न जानु यस्तो पानीमा तिमीले नै ल्याइदेऊ दिपकको जन्मदिन छ र पो त पुग्दैन थकित कुण्ठित स्वर उसको अन्तरबाट निस्कियो दोरगिनीलाई उसले हेर्दै लगे कति सफा लुगा फाटा कति सेतो अनुहार हातहरू कति राम्रा उसको लोग्नेलाई सुख छ घरभरि चौकी पलङहरू छ र दराजमा साडीहरू माटो हिलो छुनु पर्दैन गोबर सोहोर्नु पर्दैन हावापानीदेखि डराउनु पर्दैन पुग्दैन म भोलि यस्तै हावापानी भयो भने आउँदिनँ पनि हामी अनि त दिनभरि फिक्कै चिया खानु कस्तो कुरा गरेको ल्याइदेऊ है जसरी भए पनि ल्याइदेऊ क्यामा के केही नभनी सिँढीदेखि झरेर बजारतिर निस्की बाटोमा हिँड्दै उ आफै फतफताई अह यसरी दिनरातको पहिरो र हावाको डरमा बाँचेर दुई एकरको जमिनको माटो वर्षमा दुईचोटि पल्टाएर जीविका गर्ने मेलो परिवारको हत्या हो बेचिदिन्छु दुवै माउ गाई कोरलीहरू सब सोहोमोहो दाम मिलाएर बारी पनि बेचिदिन्छु घरको टिन काठपात गोठको पनि सब बेचिदिन्छु पाँच छ रुपियाँको सानो कोठा लिएर पनि बजारैमा बस्छु म चोकमा सागसब्जी बेचिहाल्छु ठुलिकी आमाले जस्तो उसले बडै काम राजकाम जानेकै छ भएन चौकीदार काम पनि पाइहाल्ला दुइटा छोराछोरीलाई हल्कै पार लगाउँछु म बस्दिनँ यस्तो सुन्ने ठाउँमा निर्णय गर्न सकेपछि उसलाई मनमा ढुक्क लाग्यो खुट्टाहरू दुखेको पनि हरायो पानीले भिजिसकेको पनि अब उसलाई प्रवाह लागेन त्यस्तै खुसी लागेर ऊ बिच गल्लीको भुजा दोकानतिर गए दुई आनाको चना मटर किनेर पोका झोलामा हाली फुल मटर मात्रै किन्न आएकी एउटी दर्जिनीलाई कालिकी आमाले सोधे तिमीहरू बसेको ठाउँ छेउछाउमा कतै कोठा खाली छैन बहिनी छैन दिदी तिम्रोतिर पहिरो गयो कि होइन म बजारतिर घर खोज्दैछु पानी टट्टी अलिक नजिक भएको दस पन्ध्र रुपियाँसम्मको एउटा कोठा त छ खिनौरी दर्जिनीले भने बिजुलीको अलग्गै दुई रुपियाँ गरेर बाह्र रुपियाँ पो तिर्दै थियो एउटा मधेसीले त्यो गयो भोलि म खबर गर्छु नि दिदी म आफै भोलि तिम्रोमा निस्किन्छु यति बेलैतिर निस्किन्छु ऊ त्यहाँदेखि छाता ओढ्दै मल गोदामतिर गई अब दुई ठाउँ दुध बाँडेर फर्कनु थियो बिबी गुरुङको बराण्डामा पुग्दा त्यहाँ बिहानै घरभरि मानिसहरू जम्मा भएका थिए दुई तिनजना बाहिर उभिएर पानी दुई तिनजना बाहिर उभिएर पनि छाता ओढेर बात गर्दै थिए कालीकी आमा पछितिरबाट दुध कालिक आमा पछिल्लोतिरबाट घुसेर दुध दिन गए के भयो होला उसले पत्तो पाउन सकिन लोग्ने स्वास्नी दुईमाको एकजनालाई केही भयो होला छोराछोरी छैनन् मोटी श्वास नै दिनभरि खडाउ बजाउँदै भित्र बाहिर गरिरहन्छे एउटा सेतो बिरालो निनी बोकेर वरपर घरतिर पनि पुग्छे लोग्नेको माथि लेडेन्ला सडकमा ड्राई क्लिनको दोकान छ के भयो किन मान्छेहरू भेला भएको उसले पल्लो घरबाट आएर दुध थापिदिने आइमाईसँग सोधी निनीको आमा राति लडेर होसै छैन बिहोस छ कहाँ लडी छ उसले सुनि रातिको ठुलो पानीमा सेतो बिरालो दैलो थुन्दा बाहिर परेछ कति म्याउ म्याउ करायोला तर पानीले सुनिँदै सुनिएन अलिक पानी, पानी थामिँदा बिरालोको खोज भयो खोज्दा कति बोलाउँदा पनि बिरालो आएन तलतिर खोज्न जाँदा खडाउ चिप्लेर निनिकी आमा तल माटोमा बजारिन पुगिन्छ हतार हतार डाक्टर बोलाइयो डाक्टर पनि छिटो आएन अहिलेसम्म होस फर्केको छैन जहाब बिरालोले गर्दा पो रहेछ त कालीकी आमाले बिस्तारै भने ए होइन त्यो बिरालो सेतो बिरालो चुलोको न्यानो तातो मानेर भुतला चाड्दै बसिरहेको थियो कालिक आमा त्यसै त्यहाँदेखि उठेर हिँडिहाल्न सकिनँ दैलाको काठमा बसिरहे बस्दा बस्दै उसले लोग्ने चाहिँ रुँदै बाहिर देखि उसले सुने त्यो आइमाई छ कस्तो उदेक हत्तेरी भनेर कालिक आमाले ढुङ्ग्रो झोला काँधमा भिरे चौकीदानीको घरमा एक पावा दुध भरेर बटुको लिएर आएकी सानी छोरीलाई पनि अलिकति तुर्क्याइदिएपछि कालिक आमा भुइँको बोरामा थ्यात्छ बसी चौकीदारनीले तताइराखेको चिया उतारेर अघिटीमा दुध बसाउँदै सोधी बहिनीहरूकोतिर कस्तो छ हुरीले साह्रो बिगाऱ्यो होला ह सखाप पाऱ्यो होला कालिका आमालाई के सम्झिरहेकी थिए केही भनिन फेरि चौकीदारनीले भने यता बजारमा त केही आपत छैन तर कमान बस्तीतिर कति दुःख छ कस्तो बिजोग छ मलाई थाहा छ त्यही देखेर हाम्रा बाबुहरू बजार पसेका कालिक आमाले अहिले अब अलिक बलियो भएर भने आपद विपद जहीँ पनि छ हो हुरीले बिगाऱ्यो तर अब सबै ठिक बनाइहाल्छौँ कुनै नसकिने काम होइन त्यति गर्न आफ्नो घर छ गोठ छ गोठमा गाईहरू छन् बारी छ बारीमा तिस चालिस छ्याङ बाँसहरू छ गगुन र निवारोका रुखहरू छन् काँक्राको लहरा आकाशतिर जाँदैछ हुरीले कतिपय बिगार्न सक्छ र यी अब गएर बनाइहाल्नुपर्छ अनि जिब्रो खुल्काउने तातो चियाको घुड्का हतार हतार निलेर ऊ बजारमा काँटी किन्न आइपुगे अनि मनमनै भन्दै थिए एकदम ढिलो भइसकेछ आज मलाई कालेको बाबुले मार्छ दर्शक तथा श्रोतावृन्द रातभरि उरी चल्यो कथा चाहिँ अब यहीँ नै सकिएको छ यो रातभरि उरी चल्यो कथा चाहिँ इन्द्रबहादुर राईको विपना कति कतिपय भन्ने कथा सङ्ग्रहबाट चाहिँ साभार गरिएको हो कथा सुनिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद